हेलो गाइज होइन दिस इज दिपेश ढुङ्गाना यहाँनिर कम्पिटिसन भइरहेको छ होइन लालमन खानीमा चाहिँ हाम्रो राजनले चाहिँ हाम्रो एकदम च्यालेन्ज गर्यो नि 10वटा लालमन भनेको 10 कुरा हो भने तर हामीले उसलाई बढाएर चाहिँ 58 सेकेन्ड दियो होइन 58 सेकेन्ड्स होइन त्यो पनि खाँच्चै खाँदैन थाहा छैन होइन यो चाहिँ मेरो फर्स्ट युट्युब च्यानल हो होइन यसमा चाहिँ अहिले नोइज क्यान्सलेसनहरू केही पनि छैन होला भिडियो क्वालिटी धारे हुन्छ होला होइन राजन हाँसे पनि इडिटेड सुन्छ होला होइन तर इट डजन्ट म्याटर होइन लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला सो हाम्रो बेट अमाउन्ट चाहिँ छ 2000 चाहिँ इच होइन राजनले खायो भने हामी 2000 दिन्छ लालमनको पैसा पनि दिन्छ राजनले खान सकेन भने चाहिँ अब खाएको पैसा दिनु पर्यो नखानेको पैसा पनि दिन्छ प्लस 2000 पनि दिन्छ होइन त्यसमा चाहिँ हाम्रो बेटिङ पार्टनर चाहिँ अनिल हो होइन अनिल थापा र म चाहिँ बेट गर्दैछौँ यसमा चाहिँ होइन सो हाम्रो चाहिँ यहाँनिर हाम्रो विश्व दारीवाला हुनुहुन्छ राजनलाई उहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ होइन उहाँ प्रोफेसनल मान्छे हुनुहुन्छ सो राजनले खाएको स्टार्ट गरौँ ल होइन सो निश्चल आजको यो च्यालेन्जको बारेमा के भन्नु छ र गाइज ओके अनिलाई के भन्नु छ च्यालेन्जको बारेमा अब उसको के छ भने के सोचेर यो ओके दिपेशलाई के भन्नु छ भिजे नै मैले होइन खास गरी सुरुमा म त्यही गर्नु पनि तिमीले त्यहाँ दिएको होइन त्यही हो होइन अगाडिको कट गरिदियो होइन ल ल ल राजनसँग बेट भएको छ हाम्रो होइन 10वटा लालमनको होइन लालमन सो राजन प्लिज बस 10वटा लालमन छ यहाँ राजन इज अल सेट राजन के उठी उठी खाने हो कि बसेर खाने हो उठी उठी खाने हो बसेर खाउन बसेर बसेर खाऊ तातो चाहिँ के छ ल मन तातो पनि रहेछ लालमन क्यामेरा चाहिँ मुख पनि आओस् है लालमन पनि आओस् होइन सो टाइमर पनि अन गर्नुपर्छ टाइमर पनि अन गर्नु पऱ्यो होइन सो राजन अब हामी रेडी टाइम रेडी सो ल तिमी अनलाइन रेडी गर्नु है ल रेडी राजन ल रेडी वान गो गो हातले खाऊ नि त ल ल हातले गाड्छु म होइन डराइसक्यो होला सायद भगवान्ले प्रे गर्नु गयो होला होइन हाम्रो हातले जे पनि हुनसक्छ है ए भगवान् भन्नु होला त्यो क्यामेरा उसको पछाडि खिच्नु लागि पनि मलाई फोकस गर्नु भन्दा प्रे गर्नु हस् भयो राम्रोसित सेनिटाइजर लाउँछ ल रेडी राजन 10वटा लालमन पानी खान पाइँदैन खासमा गाह्रो भयो क्या अडियो जस्तो है ल राजन के हो राजन किन यु क्यानट यु गुड नट किन कति सेकेन्ड्स भयो वाट्स द टाइम 48 seconds and you just finished I think कति दुईटा सो राजन कस्तो लागिरहेछ उता टाक्स लिएर हैन सो यो ओभर कन्फिडेन्स के हो नभने अरे लाइन खाइदिनु त हो ओके ओके थ्याङ्क यू राजन लाइक चाहिँ गरिदिनु न खोइ त हाम्रो विनरहरूको पनि फेस हेरिदिउँ न त सो दिपेश इज द विनर अनिल इज द विनर अब 1000 रुपियाँको पार्टी कहाँ गर्ने थाहा छैन ओके दिस इज द गाइज आई थिङ्क वी विल इन्जोय द लालमन इट्सेल्फ हामी आफै खाँदैछौँ अब